हेलो एभ्रीवान, नमस्ते। आज मैले हजुरहरूमाझ भक्तपुर सुडा रातोपाटीमा रहेको यस 67 आना जग्गा बिक्रीमा लिएर आइसकेको छु। भक्तपुरको खरीपाटी हेलमेट डाँडाबाट 200 मिटर अगाडि रहेको रातोपाटी भन्ने स्थानमा रहेको यस जग्गा, जहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो सुडाल गुम्बा जाने हाइवे। सुडाल गुम्बा जाने हाइवेबाट दाहिने साइडमा रहेको हाइवे टच यो 67 आना जग्गा हजुरहरूले देख्न सक्नुहुन्छ। यो यहाँ प्लटिङ गरेर चाहिँ हजुरहरूले जग्गा बेच्न सक्नुहुन्छ, त्यसै गरी एकमुष्ट रूपमा पनि लिन सक्नुहुन्छ। एकदम मिलेको हाइवे टच जग्गा मात्र आनाको 15 लाखमा चाहिँ मैले लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरू यस जग्गालाई एकमुष्ट रूपमा लिन चाहनुहुन्छ वा प्लटिङ गर्न चाहनुहुन्छ भने कृपया हाम्रो नमस्ते रियल इस्टेटलाई चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।